हामीले है अनि दैनिक उपभोग्य तथा अत्यावश्यक वस्तुहरु जुन चीज चाहिँ हामीलाई अब त्यो यहाँ पनि पर्दैन यहाँ पनि पर्दैन तर यहाँ पर्छ के फेरि यो चीज फरक छ यसमा फरक छ बीचकोमा सबैजना उपयोगी हो तर मुखले बोल्दैन मुखले बोल्दैन है सबभन्दा पहिले चिया खान्छ डेली त्यो केही काम गर्दैन आवश्यक खर्च त्यो हो बिरयानी पार्ने हो भने हो समाजमा छैन मुखले पनि बोल्दैन हो सबभन्दा अनावश्यक खर्च भनेको अनावश्यक खर्च भनेको चिया नै हो चिया नै हो सर सबभन्दा बिरयानी पर्ने चिया नै हो त्यसले केही फाइदा गर्दैन तर हामीले सिधा आँखाले हामी हेर्दैन हेर्दैन होइन ल ठिक छ दिमागमा पनि छिर्दैन हो किनभने त्यो हाम्रो संस्कार हो संस्कार हो कल्चर हो बिग्रेको हाम्रो व्यवहार हो भन्ने गरिन्छ नि त होइन प्रकृति संस्कृति र हाम्रो साइन होइन नेचर कल्चर र सिग्नेचर चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ अरे क्या बुझ्नुभयो नि हो त्यही गाह्रो भयो क्या अब त्यही कुरालाई चाहिँ हामी बिस्तारै अब कोसिस गर्ने हो क्या चेन्ज गर्नलाई बुझ्नुभयो नि त्यही कोसिस गर्नको लागि अब हेर्नुहोस् है एउटा भयो आधारभूत आवश्यकता अर्को भयो अनावश्यक खर्च जो अब हामी सबैले गरिरहेछौँ तर हामी बोल्न चाहँदैनौँ होइन र अर्को भनेको दैनिक उपभोग्य तथा अति आवश्यक वस्तुहरू जो चाहिँ त्यो कस्तो हुन्छ भने त्यो बिना हामी बाँच्न सक्छौँ तर नभई हुँदैन होइन ल अब हेरौँ है त यसलाई चाहिँ हामीले कसरी बुझौँ त भन्दाखेरि आधारभूत आवश्यकताहरूभित्र घाँस बाँस कपास बेसिक निड यो त चाहियो होइन यो चाहियो नि त त्यस पछाडि शिक्षा स्वास्थ्य यातायात बेसिक निड हो नि त जस्तै हजुर कहाँबाट आउनुभयो धुम्बाराय हजुर धुम्बाराय धुम्बारायबाट यहाँ हिँड्दै आउनुभयो गाडीमा आउनुभयो अथवा आफ्नै पर्सनल साधनमा आउनुभयो खर्च त भयो नि त भनेपछि यो के हो बेसिक निड बिरामी भयो भने के हुन्छ बिरामी भएपछि के हुन्छ उपचार गर्नुपर्छ होइन उपचार गरेन भने के हुन्छ मर्छ भनेपछि यो पनि बेसिक निडभित्र पऱ्यो आधारभूत आवश्यकताभित्र पऱ्यो अनि हामीले अहिले के गर्छौँ त भन्दाखेरि शिक्षालाई पनि हामी त्यसै गरी के गर्छौँ त फोकस गर्छौँ होइन अब जस्तै अब यहाँ धेरै जस्तो चाहिँ अब प्राइभेट स्कुलहरू छ नि त होइन यहाँ गभर्मेन्ट स्कुल छ कि छैन छ नि गभर्मेन्ट स्कुलमा खर्च कति हुन्छ थोरै हुन्छ शिक्षा क्वालिटी हुँदैन होइन राम्रो हुँदैन अब हामी के गर्छौँ त हामीले अब विभिन्न दुःख गरेर हामीले चाहिँ पैसा कमाउँछौँ चाहे हामीले चाहिँ एकदम लो लेभलको काम गरेर थोरै पैसा कमाए पनि हाम्रो बच्चा बच्चीको चाहिँ भविष्य राम्रो होस् भनेर हामी के गर्छौँ त प्राइभेट स्कुलमा नै राम्रो स्कुलमा हामी चाहिँ पढाउन कोसिस गर्छौँ भनेपछि यो चाहिँ हाम्रो बेसिक निड आधारभूत आवश्यकताभित्र पढ्यो होइन भनेपछि अब यो हामीले कमाएको पैसा यहीँ त खर्च भइरहेको छ नि हो कि अन्त यहाँभन्दा अन्त गएको छ त कसैको सेभिङ होला त्यो छुट्टै कुरा हो र है फेरि है भनेपछि अब यसले चाहिँ हामीले के गर्न सक्छौँ त यसले हामीले के गर्न सक्छौँ भन्नुहोस् न यो खर्चलाई हामीले कटौती गर्न सक्छौँ सक्दैनौँ नि त यो त गर्नै पर्छ होइन तपाईँले कमाए नि नकमाए नि तपाईँले जागिर खाए पनि नखाए पनि तपाईँले व्यापार गरे नि नगरे नि तपाईँ विदेश गए पनि नगए पनि यो खर्च चाहिँ चलिराख्ने खर्च हो यो हुनै पर्छ भनेपछि अब यसलाई हामी केही नगरौँ यसलाई हामी केही नगरौँ यतिकै छोडिदिउँ तर जसरी हुन्छ पैसा कमाउनेतिर चाहिँ लागौँ है अब अर्को छ अनावश्यक खर्च जस्तै यहाँ मैले जोडेको कुरा धुम्रपान होइन यो अनावश्यक हो नि कतिजनाले धुम्रपान गर्नुहुन्छ गुड्का खाने के करेन्टी के भन्छ मलाई त त्यति आउँदैन पनि होइन अर्को चाहिँ अब मदिरपान हाम्रो सरले जोड्नुभयो चिया पनि अनावश्यक खर्च हो त्यो नभए पनि हामी बाँच्न सकिन्छ त्यसले त मान्छेलाई रोग मात्र आइरहेछ भन्ने कुरा उहाँले चाहिँ जोड्नुभयो भने चाहिँ मदिरपान यो पनि अनावश्यक खर्च हो होइन अनि त्यसको साथसाथमा अब मनोरञ्जन कोही चाहिँ अब छन् नि होइन फिल्म हेर्न जान्छन् कोही चाहिँ अब विभिन्न हुन्छ नि त मनोरञ्जनको आफ्नो आफ्नो क्षेत्र हुन्छ घुम्न जाने खाने होइन यो यस्तो हुन्छ नि त त्यो
के हो त हाम्रो चाहिँ अनावश्यक खर्च हो त्यसले तपाईको जिन्दगीमा कुनै फरक कुनै परिवर्तन ल्याउनेवाला छैन यसको मतलब फेरि मनोरञ्जन गर्नै नहुने भन्ने होइन कहिलेकाहीँ गर्ने हो तर गर्ने तरिका बदल्ने हो क्या होइन तपाईँले जे काम गरिराख्नु भएको छ तपाईँले जे गरिराख्नु भएको छ त्यसलाई मनोरञ्जनको रूपमा लिने हो भने तपाईँले त्यहाँ अनावश्यक खर्च गरिराख्नुपर्छ त जस्तै हामी डिएक्सएन बिजनेसमा छौँ नि त होइन हामीलाई यहीँ मनोरञ्जन भइरहेछ यी तपाईँहरूसँग भेट्नु पाछ होइन हाँस्नु पाछ बोल्नु पाछ होइन योभन्दा मनोरञ्जन कहाँ होला त फेरि हो त्यो दुई घन्टा फिल्म हेरेर अब घरमा चाहिँ अब धेरै कुरा बिग्रिसकेको हुन्छ होइन त्यहाँबाट चाहिँ हाम्रो फेरि त्यहाँ फिल्मको कथा सकिन्छ अनि यहाँ फेरि हाम्रो घरमा चाहिँ अर्को कथा सुरु हुन्छ भनेपछि त्यस्तो खालको मनोरञ्जनले हाम्रो जिन्दगीमा केही परिवर्तन आउँछ त आउँछ त आउँदैन तर अधिकांश मान्छे संसारभरि यहाँ हाम्रो नेपालमा मात्रै होइन यहाँ दुई चारजना तपाईँ हामी बिच हामीले चिने जानेको दुई चारजना व्यक्ति मात्र होइन क्या संसारभरको जति पनि असफल मान्छेहरू छन् नि उनीहरू चाहिँ यो मनोरञ्जनले चाहिँ प्राथमिकता दिन्छन् रे क्या बुझ्नुभयो नि संसारभरिको 99% भन्दा बढी मान्छेहरू जो असफल छ नि उनीहरूको प्राथमिकता के हुन्छ बिहान उठ्ने बित्तिकै आज कुन फिल्म हेर्न जाने अथवा हुन्छ नि होइन कोही चाहिँ स्नुकर खेल्न जाला कोही तास खेल्ला अथवा कुनै अब भिडियो गेम खेलेर चाहिँ अब मनोरञ्जन लिइरहेको होला होइन कोही अब गर्लफ्रेन्डसँग बिन्दास घुम्न जाने मनोरञ्जन गर्ने होला कोही बोयफ्रेन्डसँग चाहिँ बिन्दास घुम्न जाने मनोरञ्जन गर्ने होला होइन त्यसले जिन्दगीमा चाहिँ हाम्रो छ नि खर्च त खर्च नै भइहाल्यो र हाम्रो जीवनमा कुनै किसिमको उपलब्धि पनि हुँदैन हो कि होइन त भनेपछि हामीले ठिक छ अब बच्चाहरूको लागि होइन अथवा फ्यामिलीको लागि हप्तामा एक दिन यसो होइन मनोरञ्जन गराउँला छुट्टै कुरा हो तर सधैँभरि मनोरञ्जनमै हामीले चाहिँ अब समय खेर फाल्ने त्यसको साथसाथमा बिना पैसा मनोरञ्जन कहीँ हुन्छ खर्च बिना हामीले खर्चै नगरी मनोरञ्जन पाउने ठाउँ कहीँ छ त छैन त्यसले गर्दाखेरि चाहिँ हो आज हामीसँग किन पैसा छैन आज हामी किन चाहिँ अब गरिब भइरहेछ आज हामी किन दुखी भइरहेछ आज हामी किन असफल भइरहेछ भनेपछि यो चाहिँ हामीले बुझ्न जरुरी छ हामीले कस्तो ठाउँमा टाइम खर्च गरिरहेछौँ र हामीले कस्तो ठाउँमा पैसा खर्च गरिरहेछौँ हो यसले त भर पर्ने हो नि त मान्छेहरूको जीवनमा चाहिँ सफल हुने र असफल हुने पैसा कमाउने धनी हुने गरिब हुने भन्ने कुराहरू यसमै त डिपेन्ड भएको हुन्छ नि होइन त त्यसले गर्दाखेरि अब अर्को कुरा भनेको चाहिँ फोन र इन्टरनेटमा हामीले पनि के छ त अनावश्यक खर्च गरिरहेछौँ हो कि अन्त ठिक छ तपाईँले अब बिजनेसको लागि युज गर्नुहुन्छ यदि तपाईँले बिजनेसको लागि युज गर्नुहुन्छ भने त्यो राम्रो कुरा हो तपाईँले चाहिँ अब फेसबुक युज गर्नुहुन्छ टिकटक युज गर्नुहुन्छ भने पनि त्यसबाट बिजनेस हुनु पऱ्यो क्या मान्छेले गरिरहेछ नि फेसबुकबाट प्रचार गरेर अथवा टिकटकबाट प्रचार गरेर अथवा युट्युबबाट प्रचार गरेर उनीहरूले त्यसलाई चाहिँ टुल्सको रूपमा युज गरेर उनीहरूले धेरै पैसा कमाइराखेका छन् क्या होइन त्यो युजै गर्न नमिल्ने चिज अथवा युजै गर्न नहुने होइन क्या तर हामीले घन्टौँसम्म चाहिँ अब कसैसँग चाहिँ फोनमा अथवा होइन विभिन्न माध्यमबाट चाहिँ कुराकानी त गर्छौँ होइन तर त्यो समय मात्रै खेर फाल्ने खालको चाहिँ कुरा समय मात्र बिताउने खालको कुरा भयो भने त्यसले चाहिँ अब त्यो के भयो त अनावश्यक खर्च भयो तर यदि जस्तै तपाईँले चाहिँ होइन इन्टरनेटको युज गर्नुहुन्छ इन्टरनेटबाट तपाईँले चाहिँ अब युट्युबबाट धेरै कुरा सिक्नुहुन्छ तपाईँले चाहिँ यसमा बिजनेस प्रमोट गर्न नसके पनि त्यहाँबाट केही कुरा सिक्नुहुन्छ भने त्यो चाहिँ खर्च होइन फेरि अनावश्यक खर्च होइन होइन तर त्यसलाई चाहिँ हामीले अनावश्यक खर्च तपाईँले चाहिँ अनावश्यक कुरा गरेर समय बिताउनुहुन्छ तपाईँले चाहिँ अनावश्यक कुराहरू हेरेर होइन फिल्म हेरेर तपाईँले चाहिँ अब के भन्छ अरे सिरियल हेरेर तपाईँले चाहिँ यस्तै यस्तै कुराहरू जुन तपाईँको जीवनमा चाहिँ कुनै परिवर्तन नआउने चिजहरू हेरेर तपाईँले चाहिँ समय खेर फाल्नुहुन्छ भने त्यो पनि तपाईँको चाहिँ अनावश्यक खर्च हो क्या अब यसलाई हामीले के गर्न सक्छौँ त हामी के गर्न सक्छौँ यसलाई घटाउन सक्छौँ नि त होइन अब यो छ नि यदि अब कसैले धुम्रपान गर्दै हुनुहुन्छ भने एक खिली चुरोटको कति रुपियाँ पर्छ 20-25 रुपियाँ दिनमा कति खिली खाइन्छ पाँचै खिली खाए पनि 100 रुपियाँ छ सिद्धियो नि त सिद्धिन
मैले पनि खान्थ्यो, पाँच वर्ष मैले चुरोट खाएको होइन, अनुभव छ क्या। अब जस्तै आज हामीले छ नि कतै साथीहरूलाई चाहिँ अब डिएक्सनको बारेमा कुरा गऱ्यो भने ए डिएक्सनको प्रडक्ट त महँगो छ भन्छन् क्या, हो कि होइन। अथवा कतिले मलाई त टाइमै छैन होइन, मसँग त टाइमै छैन, एकदम बिजी छु भन्छ। तर उसले त्यो चुरोट खाने पैसाले कफी खायो भने पनि त डिएक्सन हुन्छ नि, हो कि होइन। गुटखा खाने पैसाले कफी खायो भने पनि के हुन्छ त डिएक्सन हुन्छ क्या, खाँदा खाँदै हुने बिजनेस हो क्या। अब गुटखा खाएर चुरोट खाएर कसैको स्वास्थ्यमा चाहिँ अब राम्रो फाइदा भएको छ भन्ने कुरा सुन्नु भएको छ कहीँ? छैन नि, क्यान्सर नै हुन्छ भनेर त्यहाँ लेखाएको नि त, त्यही पनि उसले खाइरहेछ। अनि हामीले गर्ने भनेको अब हामी आज चाहिँ अब मान्छेलाई पर्सपेक्ट गर्दाखेरि मान्छेले रिजेक्ट किन गरिरहेछ, यही कुरा बुझ्न नसकेर र बुझाउन नसकेर यहाँनिर चाहिँ मान्छेहरू चाहिँ असफल भइरहेछ। हामी के गर्छौँ त मान्छेहरूलाई, ए डिएक्सनको डिस्ट्रिब्युटर बनिदेऊ न हो होइन, अथवा होइन खोइ फोटोकपी ल्याउनु होइन, हो कि अन्त दिन्छ नि फोटोकपी त, जोडेर मात्र आउँदैन, हो कि अन्त सङ्ख्या टाउको मात्र गरेर आउने हुँदै होइन। किन हामी यो बिजनेसमा सफल भइरहेको छैनौँ भन्दाखेरि यी कुराहरूमा हामीले मान्छेहरूलाई स्पष्ट पार्न नसकेको कारण हो क्या। जुन हामीले चाहिँ अनावश्यक खर्च कटौती गर्ने हो क्या, त्यो अघि हाम्रो चाहिँ अब त्यो अति आवश्यक जुन चाहिँ हाम्रो चाहिँ आधारभूत आवश्यकता थियो नि, त्यसलाई के गर्न सक्दैनौँ। यदि तपाईँ हामी जीवनमा केही नयाँ कुरा चाहन्छौँ, केही फरक कुरा चाहन्छौँ जिन्दगीमा चाहिँ, अब हामीले चाहिँ प्रगति गर्न चाहन्छौँ, नाम कमाउन चाहन्छौँ, दाम कमाउन चाहन्छौँ, स्वतन्त्रता हामी चाहिँ कमाउन चाहन्छौँ भनेपछि यो कुरा चाहिँ अब हामी यदि हामीले यो अनावश्यक खर्च गरिरहेको छौँ भने हामीले चेन्ज गर्नु पऱ्यो। र हामीले चाहिँ त्यो कुरा प्राप्त गर्नको लागि यदि कसैले यो अनावश्यक खर्च गरिरहेछ भने उसलाई पनि चाहिँ यो कटौती गरेर होइन यसलाई चाहिँ कसरी हुन्छ बिजनेसतिर चाहिँ ढाल्ने कोसिस गर्नु पऱ्यो र तिनीहरूलाई त्यो बाटो देखाउन सक्नु पऱ्यो, अनि मात्रै हामी चाहिँ यो बिजनेसबाट पैसा कमाउन सक्छौँ अथवा हामी सफल हुन सक्छौँ होइन त। अब रक्सी खाएर कसैको जीवनमा चाहिँ परिवर्तन भएको छ त, त्यसले चाहिँ अब म रक्सी खाएर मैले यति पैसा कमाएँ भने कहीँ सुन्नु भएको छ होइन? बिजनेस त कमाइरहेछ। फेरि अब त्यो रक्सी खाएर चाहिँ म अब हिजो यस्तो रोगी थियो अहिले चाहिँ यति हेल्दी भएको छु, त्यो एकछिनको लागि हुन्छ त्यो होइन होइन, लडाइँ गर्नको लागि त्यो त्यो त्यसको नसा सिद्धिपछि फेरि सकिहाल्यो भने। अब हामीले चाहिँ विभिन्न ठाउँमा अनावश्यक खर्चहरू चाहिँ कटौती गरेर हामीले अब हाम्रो भविष्यको लागि, जस्तै अब यहाँनिर म देखिरहेको छु होइन, लगभग चाहिँ आधी उमेर कटिसकेको नै बढी जस्तो देखिन्छौँ होइन। अब यो उमेरमा पनि हामीले नसोच्ने हो भने अझै पनि हामीले चाहिँ होइन गम्भीर भएर चाहिँ भविष्यको लागि नसोच्ने हो भने, अब बुढेसकालमा त त्यही हो, फेरि वृद्धाश्रम त खुलेकै छँदैछ, खुलिरहेछ ठाउँ ठाउँमा होइन। त्यसले गर्दाखेरि भन्नु खोजेको कुरा के हो भने हामी केही गरौँ क्या। अब आजसम्म हामीले प्लेटफर्म पाएन, कसैले अवसर दिएन भने अब त अवसर पायो नि त, अब त कुरा बुझ्यो नि त, प्लेटफर्म पायो नि त भने अब हामीले के गर्न जरुरी छ। यो चिजलाई डिएक्सन गर्नको लागि हामीले थुप्रो पैसा हामीले चाहिँ उ गर्नु पर्दैन क्या, बुझ्नुभयो नि। समय त त्यो अब त्यत्तिकै खेर जाने समयको हामीले चाहिँ अब युज गर्ने हो, बिहान बेलुका हामीले चाहिँ अब फुर्सदको समयमा गर्ने हो, सबैले गर्ने नै त्यही हो। संसारको जुनसुकै एम्बेसडर भन्नुहोस् कि अब जुनसुकै ताको चाहिँ सफल लिडरहरू होस्, कसैले पनि त्यो फुल टाइम गरेर उनीहरूले पैसा फालेर आएको होइन क्या। सबै मान्छेले यही कफी खाँदाखेरि, यो टुथपेस्टले दाँत माझ्दाखेरि, यही दाँत माझेर मान्छे करोडपति भएको छ यार, सुन्नु भएको छ यस्तो कुरा, यही दाँत माझेर मान्छे करोडपति भएको छ। हाम्रै साथीहरू छन्, हामीले देखेका छौँ क्या, भनेपछि अब यस्तो राम्रो प्लेटफर्म छ, त्यही भएर चाहिँ हामीले यो कुरालाई कटौती गरौँ अनि बल्ल हाम्रो जीवनमा परिवर्तन आउँछ। अब दैनिक उपभोग्य तथा अत्यावश्यक वस्तुहरू, अब लगभग अस्ति हाम्रो जीवन छ र हाम्रो केही डिस्कसन भएको थियो र त्यो डिस्कसन अनुसारको चाहिँ हामीले यहाँनिर एउटा खर्चको विवरण निकालेका छौँ क्या होइन। जस्तै अब यहाँ धेरै जस्तो चाहिँ आमाहरू हुनुहुन्छ होइन, तपाईँको घरमा मन्थली कति खर्च हुन्छ के रेकर्ड राख्नु भएको छ? रेकर्ड राख्नु भएको छ? रेकर्ड राख्नु भएको छैन है, कसैले पनि रेकर्ड राख्नु भएको छैन।
सबभन्दा ठुलो समस्या यही हो। 50-60 हजार नै जान्छ, त्यो कहिले फर्केर आउँछ? हजुर, यस्तो छ, अब मैले तपाईँहरूलाई चाहिँ मात्रै जोड्न खोजेको मात्रै हो, अब त्यो त अब सबैको एउटै होइन नि त। कसैको परिवार ठुलो होला, कसैको परिवार सानो होला, कसैले अब एकदम क्वालिटीको चिजहरू युज गर्लान् होइन, कसैले चाहिँ अब लो क्वालिटीको वस्तुहरू प्रयोग गर्ने हो पनि होला होइन, कसैले खानापछि खर्च धेरै गर्ने पनि होला, कसैले चाहिँ खर्च कम गर्ने पनि होला। तर एभरेजमा जस्तो सुकै कन्चुसै गरे पनि हुने नै खर्चको रूपमा चाहिँ हामीले यो देखाएको छौँ। अझै पनि योभन्दा बढी नै हुन्छ, यो हामीले एकदम मिनिमम राखेको होइन सर, एकदम यो जसले जति जे सुकै भने पनि यो हुने नै खर्च हो क्या। बुझ्नुभयो नि? जस्तै चिया खानुहुन्छ सबैजनाले, चिया नखाने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। 1, 2, 3, 4 जना चिया खानुहुन्न है अहिले? पहिले खानुहुन्थ्यो नि, भनेको मतलब डिएक्सनमा आएर त हो नि यो कुरा चेन्ज भएको, तपाईँ चाहिँ कन्भर्ट हुनुभयो क्या, हो कि होइन त? अब हेर्नुहोस् है, चियामा हामीले 200 मात्र राखेछौँ, तर कसै कसैले 200 होइन क्या, 1,000 रुपियाँको चाहिँ त्यहाँ बिल निकालेको साथीहरू पनि भेटायो होला। त्यो 1,000 राख्यो भने फेरि धेरै बिल तपाईँहरू आत्तिनु होला होइन महिनामा। यो हजुर न्यूनतम, एकदम न्यूनतम, यो फेरि घरमा हो, बाहिरको कुरै छैन, बाहिर यहाँ जोडेकै छैन, तपाईँको घरमा हुने खर्च। भनेपछि अब चिनी त 10 किलोसम्म खान्छ भन्ने कुराहरू आयो होइन, 10 किलो खान्छ होइन, भनेपछि अब डिएक्सनले बुझ्न गाह्रो पर्दैन तपाईँहरूले, बुझ्नुभयो नि? डिएक्सनले बुझ्न सजिलो छ अब चाहिँ है, ल 10 किलो भनेपछि त 1,000 रुपियाँ त त्यहाँ त्यसै आयो नि, तर यहाँ हामीले त्योभन्दा नि कम राखेको छौँ क्या, कमसे कम 7 किलो त खान्छ नै खान्छ भन्ने हिसाबले हामीले राखेको छौँ, 700 रुपियाँ मात्रै राखेको छौँ होइन। अनि दुध खानुहुन्छ? दुध चियामा दुध हालेर खानुहुन्न? कतिले खान्छ नि त, हो कि अन्त खानेले खान्छ, भनेपछि लगभग तपाईँको चाहिँ महिनाको हिसाब गर्दाखेरि 1500 त दुधै खान्छ क्या, 1500 त दुधै खान्छ, न्यूनतम न्यूनतम होइन। पाहुनाहरू आउँछ होइन, पाहुनाहरू आउँदाखेरि दुध चिया पकाइदिएला के होला? हजुर हो, अब हेर्नुहोस् है, अब दुध हामीले मिनिमम 1500 राखौँ। अनि अर्को कुरा भनेको चाहिँ जस्तै कसैले चिया नखाला कफी खान्छ नि होइन, अघि चिया खानुहुन्न भनेर हात उठाउनु भयो, कफी त खान्छ नि, अब कफी नखाए पनि कसैले चाहिँ कोल्ड ड्रिङ्क त खान्छ नि। त्यो यस्तो छ, त्यो अरूलाई दिने भन्दा पनि आफ्नै परिवारमा बच्चाहरूले अब कोक पेप्सी खाइरहेको हुँदैन खान्छ नि, कोल्ड ड्रिङ्क हामीले चाहिँ अब जुसहरू भयो त्यो खान्छौँ कि खाँदैनौँ त? त्यो खानै पर्छ, त्यो पनि लगभग यो न्यूनतम राख्दाखेरि पनि 2000 हो है, एक बोतलको अब 200-300 रुपियाँ पर्छ होइन, 2000 भने त एकदम न्यूनतम हो क्या। भनेपछि लगभग हामीले चाहिँ कोल्ड ड्रिङ्क तथा कफीमा तपाईँ हामीले चाहिँ 2000 रुपियाँ मिनिमम है, यति हामीले खर्च राख्ने रहेछौँ। अनि साबुन नुहाउनु पऱ्यो होइन, कम्तीमा पनि हामीले लगभग 150 रुपियाँको त साबुन पुग्दैन होइन, डिएक्सन गर्न गाह्रो छ त। अब हेर्नुहोस् है, अब बाटो खुल्छ क्या, साबुन भयो होइन, स्याम्पो भनेपछि लगभग हामीले चाहिँ अब जस्तै महिलाहरू हुनुहुन्छ यो मिनिमम राखेका छौँ, यहाँ अब 1000 पनि हुन्छ, 3000 पनि हुन्छ, 5000 पनि हुनसक्छ, हो कि अन्त? कस्मेटिक भनेपछि अब फेसियल पनि गर्नु पऱ्यो, दुनियाँ दिपन गर्नु पऱ्यो, त्यो फेरि चाहिँ अब त्यो खर्च देखेर तपाईँ आफै ढल्नु होला भनेर हामीले मिनिमम राखिदिएको, त्यो फेरि हामीले नगर्ने खर्च होइन, गरिरहेको खर्चलाई चाहिँ हामीले यहाँ देखाएको है। त्यसको साथसाथमा अब कस्मेटिकमा सरी तेल चाहिँ 100 रुपियाँ रहेछ होइन, कस्मेटिक चाहिँ 250 रहेछ है, जस्तै एउटा लोसन सोसन के हुन्छ नि त होइन, मिनिमम राख्दाखेरि होइन। अब कहिलेकाहीँ बिरामी परिन्छ नि होइन, अब बिरामी पऱ्यो भनेपछि हामीले औषधि खर्चको लागि पनि हामीले खर्च गर्नु पर्ला नि, तर त्यो चाहिँ यहाँ हामीले उल्लेख गरे आएनौँ है, यहाँ हामीले उल्लेख गरे आएनौँ। त्यो बिना पनि हाम्रो मासिक खर्च यो चाहिँ हामीले नगरी नहुने खर्च भित्र पर्छ, हो कि अन्त? यो चाहिँ हामीले जसले जे भने पनि, जससँग टाइम नै छैन, जससँग पैसै छैन, जसले जे भने पनि गर्ने नै खर्च हो यो चाहिँ, फेरि है एउटा परिवारमा हुने खर्च। भनेपछि यो सबै जोड्दाखेरि मेडिकल बाहेक यो सबै जोड्दाखेरि लगभग 5,500 चाहिँ जसले पनि खर्च गर्छ, बुझ्नुभयो नि, जसले पनि गरिरहेको छ। र यो गरे बापत हामीले के पाइरहेछौँ?
हजुर के पाइरह्यौँ? पाइरहेका छौँ, खालि रोग भन्दा अरू केही पाएको छैन, हो कि होइन त? जुन चाहिँ अब हामीले चाहिँ अब स्वास्थ्यको लागि राम्रो चिज त होइन, पक्कै पनि स्वास्थ्य पाएको छ भने चाहिँ खालि त्यो रोगभन्दा हामीले अरू केही पाइरहेको छैनौँ, त्योभन्दा अरू केही पाइरहेको छैनौँ भने अब हामीले सोच्ने बेला हो कि होइन? ल, महिनामा तपाईँले चाहिँ 5,500 भने चाहिँ वर्षमा लगभग कति 60-70 हजार त त्यो मिनिमम खर्च केही नगरी पनि हुने खर्च क्या, त्यति त हामीले फालि नै राखेका छौँ क्या। भने आज हामीले डिएक्सन गरे पनि डिएक्सन नगरे पनि होइन, यो अब हुने नै खर्च हो क्या। अब हामीले के सोच्नु पर्यो, अब चाहिँ हामीले गर्ने के हो त भन्दाखेरि, अब यो खर्चलाई जस्तै अघि हामीले चाहिँ जुन चाहिँ अब होइन आधारभूत आवश्यकताको पनि हामीले त्यो अब केही गर्न सक्दैनौँ, जुन चाहिँ हामीले चाहिँ अनावश्यक खर्च छ भने त्यसलाई कटौती गर्ने, त्यो अनावश्यक खर्च त यहाँ जोडेको छैन, फेरि त्यो जोड्ने भने त अब 10,000 पनि कट्छ होइन, 10,000 कट्छ नि कि गर्दैन होला होइन, त्यो त्यो जोड्ने हो भने त त्यो 10,000 त कसै कसैले एकै दिनमा पनि खर्च गरिदिन सक्छ क्या, होइन हजुर? केमा चाहिँ फाइदा छ त हजुर? कन्ट्रोल कसरी गर्ने त, यहाँ त मिनिमम गरेका छौँ, अब दाँत नमार्ने त, अनि चिया अब चिया नखाने त, खाने बानी छ, बानी परेछ, अर्को कुरो अब पाहुना आउँछ, पाहुनालाई खुवाउनु पर्यो, यहाँ त यहाँ कटौती गर्ने हजुर, हो धेरैमा कन्ट्रोलमा हो क्या सर, यो त एकदम मिनिमम हो क्या सर, योभन्दा त कटौती गर्ने ठाउँै छैन, हरेक परिवारले गरिरहेको छौँ यति चाहिँ, माथिको त कुरै नराख्नु न सर, मिनिममले नै अब मान्छेको चाहिँ त्यहाँ सातो गइसक्यो होइन, अनि अब कटौती गर्ने ठाउँ त छैन यहाँ भनेपछि। अब एउटा कुरा भन्छु म तपाईँहरूलाई है, जस्तै म चाहिँ सोलुखुम्बु जिल्ला होइन, मेरो गाउँको चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ पर्यटक क्षेत्रमा चाहिँ होइन आबद्ध भएको मान्छेहरू पाइन्छन् होइन। अब कुनै बेला पर्यटक क्षेत्रबाट मान्छेले पैसा राम्रै कमायो, तर अहिले के छ त, त्यो छैन। जस्तै अब कोभिड पछाडि या कति वर्ष त पर्यटक क्षेत्र चल्दै चलेन, मेरो आफ्नो अनुभव क्या, पहिले चाहिँ तपाईँको 2000, 2003, 2004 अथवा त्योभन्दा 2000 अगाडि चाहिँ 10 कुहिरे आयो भने नेपालमा 100 मान्छेले काम पाउँथ्यो होइन, 100 मान्छेले काम पाउँथ्यो र 1 महिना काम पाउँथ्यो होइन, एउटा चाहिँ अब ट्रेकिङ गर्नको लागि। तर के छ त भन्दाखेरि, त्यो 10 कुहिरे अहिले नेपाल घुम्न आयो भने त्यो 1 महिना 100 काम पाउने ठाउँमा अहिले 5 त्यो 10 दिनमा सघाउँछ भने चाहिँ यसले के गर्यो त, यहाँ खर्च त छँदैछ, हामी बेरोजगारी पनि हुँदैछौँ क्या, हो कि होइन त? अब जुन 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 जागिर गरेर अथवा जुन काम गरेर हामीले पैसा कमाइरहेको थियौँ, त्यो जागिर पनि हाम्रो घुम्दैछ होइन। अब अर्को कुरा जस्तै अब गाउँतिर होइन हुन्छ नि, अब घर परिवार चलाउनुको लागि कतिले चाहिँ अब तपाईँको चाहिँ त्यो रुख काटेर पैसा कमाउँथ्यो होइन। अब तपाईँ एउटा मिसिन आयो भने एउटा मिसिनले चाहिँ तपाईँको 10 मान्छेले गर्ने कामभन्दा बढी एउटा मिसिनले गरिदिन्छ होइन, भने चाहिँ अब त्यो छ नि, 9 मान्छेको त कामै छैन क्या, बेरोजगारी यसरी हुँदैछ होइन। त्यति मात्र नभएर अहिले अब विभिन्न टेक्नोलोजीले, जस्तै हाम्रो चाहिँ माथि अब त्यो एकदम नै अब पर्यटक क्षेत्र जस्तै नाम्चे त सबैले सुन्नु भएको छ होइन, त्यो त्यो ठाउँमा चाहिँ घर बनाउनको लागि एउटा ढुङ्गो छ नि, त्यहाँ चाहिँ यो काठ जस्तै बनाएर चाहिँ त्यहाँ घर बनाउँछ क्या होइन। त्यो बेला चाहिँ अब तपाईँको एकजना मान्छेले दिनमा 3-4 ढुङ्गो भन्दा काट्दैन क्या होइन, त्यो ढुङ्गो काटेर त्यसरी मिलाएर बनाउँछ होइन। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने, त्यो एउटा ढुङ्गोको मूल्य नै तपाईँको 3-4 हजार, 5 हजार रुपियाँ पर्न जान्छ क्या, त्यो बोकेर ल्याउने फोर्नेदेखि त्यो चाहिँ अब त्यो विभिन्न हुन्छ नि खर्च। अहिले त्यो छ नि, त्यहाँ चाहिँ अब प्रायः जस्तो मान्छेहरू चाहिँ 12 महिना त्यहाँ काम पाउँथ्यो क्या, नयाँ नयाँ घर बन्ने होइन। अहिले चाहिँ तपाईँको यो कोरियन टेक्नोलोजी के भन्छ नि होइन, त्यो प्रविधि युज गरेपछि त अहिले त त्यहाँ त मान्छे त बेरोजगारी, हेर्नुहोस् बेरोजगारी क्या। अनि चाहिँ अब एउटा कुरा त हामीले कमाउने ठाउँ पनि एकदम नै खुम्चिँदैछ, यो यहाँ मात्र होइन, जस्तै अब तपाईँको संसारभरि अब टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि, अब 50 काम गर्ने मान्छेले काम गर्ने ठाउँमा
एउटा मिसिनले काम गर्छ क्या, होइन? जस्तै डोजर हेरौँ न त, त्यो डोजरले चाहिँ अब बाटो खन्ने ठाउँमा सयजनाले होइन हजारजनाले चाहिँ त्यो त्यति काम गर्दैन थियो होला, तर डोजरले तपाईँको दुई तिन घन्टामा त्यो काम गरिदिन्छ, मान्छे बेरोजगारी भएन त। टेक्नोलोजीले यसरी हाम्रो चाहिँ होइन जागिर खाँदैछ, त्यसको साथसाथमा हाम्रो यो खर्च पनि त्यस्तै छ। त्यसको त्यति मात्र होइन, अहिलेको मान्छेहरू 40 वर्ष कर्दा नकर्दाखेरि आजीवन औषधि खानुपर्ने खालको चाहिँ रोगहरू लागिरहेछ, हो कि होइन त? त्यस्तो खालको रोग लागिरहेछ भने चाहिँ खर्च त झन् बढ्ने क्रममा छ, खर्च त बढ्ने क्रममा छ नि त। अनि अब उपाय चाहिँ के छ त? अब भोलिको दिनमा हामीले चाहिँ भविष्य हाम्रो सुरक्षित कसरी बनाउने त? पैसा त कमाउने हो होइन भन्ने गरिन्छ नि त। अहिले अब चाहिँ शरीर ठिक हुँदाखेरि चाहिँ पैसा पैसा भन्दै अब हामी चाहिँ स्वास्थ्य बिगार्छौँ होइन, अनि पछि गएर फेरि त्यही स्वास्थ्य चाहिँ अब राम्रो गर्नको लागि अनि त्यही पैसा चाहिँ खर्च गरिरहेछौँ भनेर हामीले चाहिँ भनिरहेछौँ नि त, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एउटै मात्रै उपाय छ, त्यो उपाय के हो थाहा छ? त्यो उपाय के हो भने हाम्रो स्वास्थ्यलाई बिगार्न नदिइकन होइन, हाम्रो चाहिँ शरीरलाई चाहिँ बिग्रिन नदिइकन, रोग लाग्न नदिइकन चाहिँ हामीले आफूले प्रयोग गर्ने चिजहरूबाट आम्दानी आउने एउटा स्रोत बनाउने चाहिँ हाम्रो चाहिँ एउटा उपाय छ। यो हाम्रो जुन स्वास्थ्य छ नि, यो स्वास्थ्यले बिग्रिन नदिनको लागि त्यस्तो खालको चिजहरू प्रयोग गरेर हेल्दी रहेर अनि यही चिजबाट इन्कम आउने बाटो नबनाएसम्म हाम्रो चाहिँ जिन्दगी राम्रो सफल हुनेवाला छैन, हाम्रो भविष्य सुनिश्चित छैन क्या, बुझ्नु भने? त्यो त्यो कहाँ कहाँ छ त त्यो ठाउँ भन्दाखेरि त्यो ठाउँ हो डिएक्सएन, ख्यालठट्टको रूपमा होइन, ख्यालठट्टको रूपमा होइन कि हामीले के गर्ने त भन्दाखेरि के गर्ने यसलाई हामीले के गर्ने त बिजनेसमा रूपान्तरण गर्ने क्या, बुझ्नुभयो नि? अघि हाम्रो तिनवटा खर्च थियो नि, आधारभूत आवश्यकता, अनावश्यक खर्च अनि एउटा के थियो त दैनिक उपभोग्य अति आवश्यक वस्तुहरू, होइन? त्यही चिजलाई चाहिँ हामीले बिजनेसमा कन्भर्ट गर्न सकिन्छ, सकिन्छ त यो सम्भव छ। अब सम्भव कसरी छ भन्दाखेरि यहाँ हेर्नु, अघि हाम्रो अब त्यो थियो नि चिया कफी खाने ठाउँमा, ल एउटा कडी सेप कफी खायो भने कति रुपियाँ? 1950। हामी महँगो भन्छौँ तर यसलाई सस्तो बनाउने ठाउँ छ है। एउटा ब्ल्याक कफी हामीले खायो भने कति हुन्छ? 1340। लगभग हाम्रो 3-4 जनाको परिवारलाई यति छ भने पुग्छ त? पुग्छ, लगभग पुग्छ क्या, हो कि होइन त? पुग्छ। अनि अब हामीले यो कडी सेप कफी र ब्ल्याक कफी खायो भने चिनी किन्नुपर्छ? अघि हामीले 700 रुपियाँ देखाएको थियो, 1000 रुपियाँ पो बच्ने भयो त यहाँ त, बुझ्नुभयो नि? अनि दुध किन्नुपर्छ। कति साथीले अब मलाई त दुध चिया नखाइ हुँदैन भन्छ नि त, मलाई त दुध कफी नखाइ हुँदैन भन्छ नि त, रेडिमेड दुध कस्तो खालको दुध भयो, हजुर कस्तो खालको दुध भन्दाखेरि जुन चाहिँ हामीले अब त्यो प्याकेटको दुध, पाउडरको दुध, अब त्यो दुध त दुध के को दुध, त्यो अब त्यो बेकारमा चाहिँ केमिकलको दुध होइन, जसले चाहिँ अब मान्छेलाई के असर गर्छ नि, त्यो चिजलाई फालेर हामीले स्वास्थ्यको लागि एकदम राम्रो हुने नेचुरल होइन प्रडक्ट जुन चाहिँ हामीले खाँदाखेरि के हुन्छ त हामीलाई स्वास्थ्य त हुन्छ नै हुन्छ, पैसा पनि आउँछ क्या। हेर्नुहोस् है, अब यो चिनीको खर्च कट्यो, दुधको खर्च कट्यो, अब साबुन नुहाउनु त परिहाल्यो होइन, मलाई लाग्छ जहाँसम्म 2-3 साबुन छ भने हामीले महिनाभरिले पुग्छ, पुग्छ होइन? हामी दिनदिनै त कसले पनि नुहाउँदैन, त्यो अब गफै लाएर म दिनको 2 चोटि नुहाउँछु भने त अब होइन, त्यो गफै लाउने हो भने त भइहाल्छ होइन, किनभने अब पानी पनि छैन एउटा कुरो, अर्को कुरा जाँगर पनि नभएपछि दिनकै नुहाउने त, 2-3 साबुन छ भने पुग्छ, एउटा स्याम्पू छ भने पनि मजाले पुग्छ होइन, एउटा टुथपेस्ट छ भने गजबले पुग्छ, हो कि होइन त? अब एउटा तेल छ भने अब कपाल सपाल लाए पनि, ढाडसर दुख्यो पनि, त्यो जान्छ दुख्यो पनि, त्यो मालिस गर्न पनि पुग्छ एउटा तेल छ भने होइन। अनि कस्मेटिकमा जस्तै अब अन्य त छँदैछ होइन, एउटा बडी लोसन छ भने त्यसले कम्प्लिट बडीको लागि चाहिँ काम गर्छ, त्यो अनुहारमा दल्दा नि हुन्छ, छाल होइन शरीरमा दल्दा नि हुन्छ होइन। अनि अर्को कुरा एउटा जिमिन्ट होइन, जिमिन्ट क्यान्डी हामीले चाहिँ त्यो खाने बानी गऱ्यो भने हामीले चाहिँ यो चाहिँ अब बिजनेसले प्रमोट पनि गर्न सकिन्छ, यहाँ अर्को बिजनेसको पाटोबाट हेर्दाखेरि हाम्रो बिजनेसको लागि पनि त्यो टार्गेट पनि मिट हुन्छ होइन। अब यति गर्दाखेरि चाहिँ कति खर्च उठ्ला लु भन्नुहोस् त तपाईँहरूले, कति जति उठ्ला?
सात साढ़े सात जोरदार ताली उहाँलाई। अनुभव भनेको यसरी आउँछ क्या, होइन गरेको मान्छेले यसरी भन्न सक्छ क्या, होइन नभए 10,000 पनि भन्न सक्थ्यो नि, होइन ल हेर्नुहोस् कति लगभग लगभग साढे सातले पुग्ने रहेछ। अघि कति मिनिमम गर्दाखेरि पनि अघि साढे पाँच त गएको थियो पुग्यो नि त। लगभग हामीले कति बढी पैसा तिर्नु पऱ्यो अब, लगभग हामीले 2,000 बढी पैसा तिर्ने हो। भइराखेको खर्च नै हो क्या, भइराखेको खर्च नै हो, वर्षौँदेखि हामीले गरिराखेको नै छौँ। अब त्यो पसलमा पाइने जुन हामीले चाहिँ पसलमा पाइने टुथपेस्ट बेचेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ, पसलमा पाउने त्यो जुन एउटा साबुन छ नि त्यो बेच्न सक्नुहुन्छ तपाईँले कहीँ कसैले, त्यहाँबाट रिटेल पाउन सक्नुहुन्छ, त्यहाँबाट धेरै पैसा कमाउन सक्नुहुन्छ, त्यो चान्स छ छैन नि त। भने अब हेर्नुहोस् डिएक्सनमा सकिन्छ त, सकिन्छ नि होइन। अब यति त बेच्नै होइन, आफ्नै लागि चाहिने हो यो, यति त बेच्नै होइन क्या, यो त आफ्नै घरमा चाहिने हो। लगभग 7,500, अघि 5,500 थियो, अहिले 7,500, फरक 2,000 त हो नि, फरक 2,000 हो क्या। अब हेर्नुहोस् अब तपाईँलाई थाहा छ होला एउटा, होइन हरेक 20 वर्षमा चाहिँ हाम्रो खर्च छ नि 10 गुणाले बढ्छ भन्थ्यो, त्यो त पहिले अब त्यो 10 वर्ष अगाडिको कुरा रहेछ क्या, अहिले त त्यो 20 वर्ष कुर्नै पर्दैन, 10 वर्षमै 10% भन्दा बढी चाहिँ महँगी चाहिँ बढिरहेको अवस्था छ होइन। जस्तै तपाईँले अहिले जुन जुन चिज 150 रुपियाँमा किनिराख्नु भएको छ नि, त्यो 10 वर्ष पछाडि त्यसको मूल्य कति पर्छ, लगभग 1500 पर्न जान्छ, त्यो त बढिरहन्छ होइन, त्यो मूल्य त बढिरहन्छ। अथवा 10 वर्ष कुर्नै पर्दैन, 5 वर्ष पछाडि त्यो अहिले तपाईँले चाहिँ 150 किनेको चिज 5 वर्ष पछाडि नै त्यसको मूल्य 1500 हुनसक्छ क्या, हो कि अन्त। अब त्यहाँबाट हामीलाई केही पैसा फिर्ता आउने ठाउँ छ, छैन नि त। तर हाम्रो बिजनेसमा के छ त भन्दाखेरि, हाम्रो यो डिएक्सनको बिजनेसमा चाहिँ तपाईँले आज चाहिँ एउटा कुनै पनि जस्तै मानौ एउटा कुनै चिज जस्तै तपाईँले टुथपेस्ट होइन एकदम सबैले मनपर्ने टुथपेस्ट अथवा कफी भनौँ होइन, अहिले 630 यो चाहिँ अब फेरि डिस्ट्रिब्युटर प्राइस है, कस्टमर प्राइस त अर्कै छ, डिस्ट्रिब्युटर प्राइसमा तपाईँले 630 अहिले पाउनुहुन्छ भने अब यसको पनि फेरि मूल्य त बढ्छ, फेरि यसको डिरेक्सनले चाहिँ के घट्दै ल्याउने हो त भन्ने त होइन होइन, तर यहाँ घटाउने अप्सन छ क्या, बुझ्नुभयो नि। किनभने जस्तै हामीले चाहिँ यहाँनिर छ नि यो पिबिएसबी के भन्ने कुराहरू छ नि, यहाँबाट हामीलाई के आउँछ त पैसा आउँछ क्या, होइन त्यो पैसा आएपछि घट्यो कि घटेन, घट्यो कि घटेन, एउटा कुरा त पैसा आएपछि घट्यो होइन, अर्को कुरा के छ त भन्दाखेरि अरूलाई खुवाउँदाखेरि पैसा आयो क्या फेरि, होइन अरू फेरि कागजलाई खुवाउने भन्दाखेरि 190 देशमा जस जसलाई खुवाउनु मान्छ त्यसलाई चाहिँ खुवाउन सक्यो, त्यो सिस्टम अब कम्पनीले दिएको छ हामीलाई। भनेपछि हामीले किन हामीले चाहिँ डिएक्सन गर्न सकिरहेको छैनौँ त भन्दाखेरि यही कुरा नबुझेर हो क्या, त्यही खर्च भइरहेको चिज डिएक्सनमा लगानी गर्ने। अब तपाईँले जब डिएक्सनको कफी खानुहुन्छ, टुथपेस्टले दाँत माझ्नुहुन्छ, साबुनले नुहाउनुहुन्छ, स्याम्पूले नुहाउनुहुन्छ होइन, टुथपेस्टले दाँतमा यो सबै भइसकेपछि पक्कै पनि केही न केही एउटा रिजल्ट त आउँछ नि, हो कि न, जुन तपाईँले वर्षौँदेखि युज गरिराख्नु भएको थियो र अब अहिले चाहिँ यो ब्रान्ड चेन्ज गरेर डिएक्सनमा आइसकेपछि तपाईँले केही न केही अनुभव आउँछ क्या, होइन एउटा कफी खायो भने मलाई त यस्तो थियो त्यस्तो भयो होइन, मलाई त यो टुथपेस्ट युज गरेदेखि अब यस्तो फाइदा भयो, ल जोरदार ताली उहाँलाई। किनभने अब अघि भन्दै हुनुहुन्थ्यो म त टुथपेस्ट र कफीको लागि आएको भन्नुभयो, अहिले अब स्याम्पूले यति राम्रो चाहिँ कपाल बाक्लो बनाइदिए होइन, युज गर्दै गएपछि डिएक्सनको कुनै पनि प्रडक्टले चाहिँ मलाई बेफाइदा गर्यो भन्ने ठाउँ नै छैन क्या, हो कि अन्त। युज गर्दै गइसकेपछि सबैले फाइदा नै गर्छ, किनभने डिएक्सन कम्पनीको प्रडक्ट भनेको यसको मेन प्रडक्ट भनेको ज्ञानोधर्म, ज्ञानोधर्म भनेको के हो त रातो च्याउ। अब रातो च्याउ जस्तै रातो च्याउ चाहिँ कफीमा नि हालेछ, कफीले फाइदा गरेछ, अब कफीले फाइदा गरेछ भने त्यो फाइदा कफीले गरे हो कि ज्ञानोधर्मले हो, ज्ञानोधर्मले। अब त्यो कफीले फाइदा गर्छ भने टुथपेस्टमा पनि त्यही ज्ञानोधर्म हालेछ, त्यसले फाइदा गर्छ कि गर्दैन, साबुनमा नि त्यही हालेछ, त्यसले गर्छ कि गर्दैन। अनि अर्को त्यो मसरुम पाउडर भन्छ नि अथवा आरजी जेल भन्छ नि त,
त्यो त 100% ज्ञानधर्म हो क्या. अब त्यो कफीमा अलिकति हालेर त त्यत्रो काम गर्छ, त्यो टुथपेस्टमा थोरै हालेर त त्यत्रो काम गर्छ भने त्यो 100% चाहिँ त्यो रातो च्याउ खायो भने के हुन्छ त धेरै फाइदा गर्छ. यस्तो चिज चाहिँ हामीले खाँदै पनि गर्दा र अरूले खुवाउँदै पनि गर्दाखेरि अब पैसा आउन थाल्छ. अघि हाम्रो ध्रुव सरले भन्दै हुनुहुन्थ्यो डिएक्सन गर्नलाई दुईचोटि मुख खोल्नुपर्छ होइन, एकचोटि खानको लागि अर्कोचोटि भन्नको लागि मुख खोल्नुपर्छ. अब उहाँले एउटा चाहिँ एकचोटि चाहिँ मुख खोल्नु भएर रहेछ होइन, अर्कोचोटि चाहिँ मुख बन्द गरेर बस्नु भएको छ होइन. जब त्यो मुख खोल्यो भने उहाँलाई पैसाले चाहिँ पछि पछि लागेर आउँछ है. अहिले चाहिँ हामी पैसाको लागि चाहिँ दौडिरहेछौँ, पैसाको पछि पछि दौडिरहेछौँ. जब उहाँले त्यो मुख खोल्नुहुन्छ नि पैसा चाहिँ उहाँको पछि दौडिन्छ क्या, बुझ्नुभयो नि हो कि होइन. त्यसले गर्दाखेरि चाहिँ अब हामीले भनेको सिर्फ गर्ने यही हो, हामीले ब्रान्ड चेन्ज गर्ने हो. ब्रान्ड चेन्ज गर्दाखेरि हाम्रो बिजनेस हुन्छ, ब्रान्ड मात्र चेन्ज गर्दाखेरि हाम्रो बिजनेस हुन्छ, पैसा आउँछ. अब पैसा कति कति आउँछ भन्ने कुरा चाहिँ यहाँ नभन्नुहोस् है फेरि. त्यसको लागि चाहिँ हामीले यसको प्लान थाहा पाउनुपर्छ. अब पैसा त आउने भयो, जब यो चिज तपाईँले खानुहुन्छ र यो चिज चाहिँ तपाईँले अरूलाई खुवाउनुहुन्छ पैसा त आउने रहेछ. अब कति आउने रहेछ भन्दाखेरि चाहिँ कसरी आउँछ भन्ने कुरा थाहा पाउन जरुरी छ. अब हामी यसको कार्ड यो डिस्काउन्ट कार्ड नबनाउने कतिजना हुनुहुन्छ, सबैले कार्ड बनाउनु भयो, कार्ड बनाउनु भएको छैन हात उठाउनुहोस्, एकजना कार्ड, दुईजना कार्ड बनाउनु भएको छैन, तिनजना कार्ड बनाउनु, चारजना ल, जस पाँचजना, ज जसले हात उठाउनु भयो, जसले तपाईँलाई यहाँ लिएर आउनु भएको छ उहाँसँग अहिले यो मिटिङ सकेपछि भेटेर कार्ड बनाइहाल्नुहोस्, किन थाहा छ, मैले भनेको कुरा मन पऱ्यो कि परेन तपाईँलाई, मन पऱ्यो होइन, त्यो मन पऱ्यो भने कार्ड बनाउनु पऱ्यो नि त हो कि होइन, किन यो फाइदा लिनको लागि. अब हेर्नुहोस् है, अब यो प्लान डिरेक्सनको चाहिँ 9 किसिमको बेनिफिट भन्छ होइन, यो सबै सबै बेनिफिट हामीले बुझ्न जरुरी छैन, कुरा बुझ्नुभयो नि, सबै बेनिफिट हामीले बुझ्न जरुरी छैन. अब तपाईँहरूले कार्ड किन बनाउने त भन्दाखेरि, अब डिएक्सनको कफीले साँच्चै मेरो पेटको लागि राम्रो गर्छ, उहाँ हाम्रो आसमा म्याडमले भने जस्तै स्यास्या भएको पनि कम गर्छ, मेरो पेट पनि घट्छ भने त्यो कफी खानको लागि तपाईँले कार्ड बनाउने हो, बुझ्नुभयो नि. त्यो कार्ड फेरि तपाईँ त्यो कफी तपाईँले बिना कार्ड पनि किन्न पाउनुहुन्छ, तर तर तपाईँले 10% बढी तिर्नुपर्छ, बुझ्नुभयो नि, 10% बढी तिर्नुपर्छ. त्यो छुट पाउनको लागि तपाईँले कार्ड बनाउने हो, 10% छुट पाउनको लागि तपाईँले कार्ड बनाउने हो. अनि अर्को कुरा के छ त भन्दाखेरि, कार्ड बनाउनको लागि पैसा लाग्दैन, खुसीको कुरा क्या होइन. कार्ड बनाएपछि 10% छुट पाउँछ, अनि त्यो कार्ड बनाइसकेपछि तपाईँको चाहिँ फेरि आजको लागि मात्रै होइन, तपाईँको आजीवन, तपाईँको जीवनकाल पछाडि पनि त्यो फेरि चाहिँ तपाईँको सन्तानले पनि पाउने छुट हो. फेरि यो तपाईँले कार्ड बनाउनु भयो तपाईँको लागि मात्र भने होइन, यसको एउटा कोड हुन्छ 9 डिजिटको, त्यो कोडले तपाईँले छुट पाउँछ, तपाईँको जीवनकाल पछाडि तपाईँको सन्तानले नै पाउँछ. अनि त्यो छुट भनेको फेरि यही नेपालको लागि मात्र होइन, यही सोह्रखुट्टेको लागि मात्र होइन, हाम्रो डिएक्सनको सिस्टम 190 कन्ट्रीमा छ, त्यो 190 कन्ट्रीमा नै तपाईँले छुट पाउने हो. जसको लागि चाहिँ त्यसको बेनिफिट लिनको लागि तपाईँ यहाँबाट चाहिँ अमेरिकाको बेनिफिट लिन अमेरिका पुग्नुपर्ने भन्ने होइन, तपाईँले यहाँ कार्ड बनाउनु भएको छ, तपाईँको कोही मान्छे अमेरिका छ, यो कार्डबाट तपाईँले अमेरिकामा डिएक्सनको प्रडक्ट किनेर खानुहोस्, तपाईँको हेल्थको लागि राम्रो हुन्छ भने त्यसको बेनिफिट तपाईँले यहाँ पाउँछ होइन, उसले पाउँछ 10% छुट. अनि अर्को तपाईँले चाहिँ पाउनुहुन्छ यो अन्य धेरै बेनिफिटहरू छ, जसको लागि हामीले चाहिँ डिस्ट्रिब्युटर बोनस भनेको 6-21%. आज हामीले बुझ्ने मात्र यति हो, योभन्दा माथि यो सबै कुरा बुझ्न जरुरी छैन, यो बेसिक कुरा मात्रै हामीले बुझ्ने हो. पैसा कति आउँछ भन्दाखेरि हामीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि पैसा कसरी आउँछ भन्न चाहिँ जरुरी छ, बुझ्नु जरुरी छ है. पैसा त जति पनि आउँछ, अब कमिसन अथवा प्रफिट भनेको चाहिँ केमा डिपेन्ड हुन्छ, सेल्समा डिपेन्ड हुन्छ होइन. जस्तै यहाँ कोही डिस्ट्रिब्युटर होला, कोही स्टार होला, कोही डायमन्ड होला, कोही होइन कुन कुन लेभलमा होला नि होइन. मैले कस्तो पनि देखाएको छु भने कोही भर्खर डायमन्ड भएको छ अथवा एक्जिक्युटिभ डायमन्ड भएको छ होइन, कोही ट्रिपल डायमन्ड भएको छ, तर त्यो ट्रिपल डायमन्डको भन्दा बढी एक्जिक्युटिभ डायमन्डको बोनस पनि देखाएको छु क्या हो कि होइन. त भनेको मतलब यसमा चाहिँ हामीले पदले पैसा दिने होइन, होइन पदले पैसा दिने होइन,
तर यसको चाहिँ हामीले राम्रो प्रफिट लिनको लागि मिनिमम पनि 37 हामी चाहिँ डायमन्ड भन्ने पोजिसनमा चाहिँ पुग्नुपर्छ क्या। डायमन्ड भन्ने पोजिसनमा चाहिँ पुग्नुपर्छ किनभने त्यहाँ चाहिँ 37% बोनस आउँछ होइन। त्यसको लागि चाहिँ हामीले काम गर्नु पऱ्यो। अब पैसा कति आउँछ होइन, कसरी आउँछतिर चाहिँ हामी जाउँ है। चाहिँ अब हामीले यो प्लान बुझ्नु जरुरी छ। ल तपाईँ भनिदिनुहोस् त, नेपालमा बोनस खानको लागि कति पिपीको सामान किन्नुपर्छ? मिनिमम 1200। फेरि ठ्याक्कै 1200 मात्र होइन है, मिनिमम 1200। 1199 छ बोनस आउँदैन, तर तपाईँको त्यो चाहिँ प्लस भएर जान्छ, पर्सेन्टेज चाहिँ बढाउँछ। अब हामीले कसरी बुझ्नु पऱ्यो त भन्दाखेरि पैसा आउने तरिका, 1200 पिबी छ भने 6%, 4500 पिबी छ भने 9%, 15000 पिबी छ भने 12%, 30000 पिबी पुग्यो भने 15%, 48750 पिबी पुग्यो भने 18%, 67500 पिबी भने 21-25% भनेको छ होइन। यसको चाहिँ एउटा क्वालिफाइड र डिसक्वालिफाइडको कुरा आउँछ है। अब हामीले बुझौँ है यहाँनिर, अब पैसा कति चाहिँ आउँछ त भन्दाखेरि यहाँ हेरौँ। अघि हाम्रो हिसाब थियो नि, त्यो डेली प्रडक्ट, हामीले डेली युज प्रडक्ट, त्यसमा 7385 लगभग आएको थियो होइन। अब हामीले घरमा युज हुने प्रडक्ट किन्दा किन्दै पनि, आफ्नै घरमा युज हुने प्रडक्ट किन्दा किन्दै पनि लगभग तपाईँको 1205 पिबी पुग्ने रहेछ होइन। त्यति सामान किन्दाखेरि 7385 तपाईँको चाहिँ पैसा लाग्ने रहेछ होइन। अब यो डेली युज प्रडक्ट मात्रै किनेर कति पैसा कमाउने हो भन्ने पनि होला फेरि। मलाई त अलि धेरै पैसा चाहिएको छ, म त यो सामान अलि धेरै बेच्न सक्छु भन्ने खालको मान्छे पनि हुन्छ नि त धेरै होइन। हो त्यस्तो मान्छेहरूको लागि चाहिँ अब यहाँनिर छ, जस्तै कसैले 4500 पिबीको सामान किन्यो भने उसको चाहिँ 9% बोनस आउँछ, लगभग उसको लागत कति हुन्छ 27540 होइन। त्यसै गरी अब 15000 पिबीको सामान किन्यो भने उसले 12% चाहिँ बोनस पाउँछ, त्यसको चाहिँ लागत कति हुन्छ लगभग 91800 है। यो चाहिँ अब प्रडक्टमा डिपेन्ड हुन्छ। मैले चाहिँ यो कफी, साबुन, टुथपेस्ट, यो जे डेली बेसिस प्रडक्टहरू चाहिँ के अरे ऊ गर्दाखेरि यति निस्केको होइन। अब 30000 लगभग 183600 लागत हुन्छ होइन। 48750.18% तपाईँको लगभग 300000 चाहिँ तपाईँको कारोबार हुने भयो होइन। अनि हजुर, विदेश जाने पैसा, मलेसिया जाने पैसा क्या होइन। अब 67500 पिबीको सामान तपाईँले किन्नुभयो र बेच्नुभयो भने त्यसको चाहिँ लगभग लागत चाहिँ कति लाग्ने रहेछ 4,13,000। हेर्नुहोस् है, अब लागत त यति लाग्ने रहेछ। अब यसको लागि